नमस्ते, स्वागत छ हजुरलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले हरियो दुधिलो मकैको दाल लिएर आएको छु। त्यसको साथसाथै मकैबाट रहेको छोक्राबाट अमलेट पनि बनाएको छु। यसलाई खानासँग सर्भ गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला मकै लिनुपर्छ। मेरो यो मकै दुधिलो मकै छ, हरियो मकै हो यो। यसलाई अलिक कमलो खालको मकै हुनुपर्छ। यो मैले यहाँ दुईवटा मकै जति लिएकी छु। आफूलाई जति चाहिन्छ त्यति लिन सकिन्छ। मैले यसको पुरै बोक्रा निकाल्दैछु र दुध छ कि छैन अथवा रस छ कि छैन यसको चेक गर्दैछु। त्यसपछि आफूलाई सजिलो हुने गरेर छोडाउन पनि सकिन्छ। यसलाई चक्कु लिएर काट्न पनि सकिन्छ। टाइम सेभिङ गर्नु छ भने यसरी काटेर पनि गर्न सकिन्छ। मैले यहाँ हरियो मकैलाई काटेर अथवा छोडाएर तयार गरिसकेकी छु। अब यसलाई तयार पकाउनलाई तयार गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला पिन्नुपर्छ। मेरो यहाँ मकैहरू सबै रेडी भइसकेका छन्। अब म यसलाई मिक्सरमा पिन्छु अथवा सिलौटोमा पिने पनि हुन्छ। म चाहिँ मिक्सरमा पिन्दैछु, सजिलो हुने गर्छ। मिक्सरमा सबै मकैहरू राखिसकेपछि यसमा 1 कप अथवा 2 कप जति पानी राख्नुपर्छ। मकैमा पानी राखेर पिस्दा स्मुथ पेस्ट बनाउनु हुँदैन, अलिअलि छोक्रा बनाउनु पर्छ। यसरी पिस्दै पिसेपछि यसबाट रस निकाल्नुपर्छ। मैले यहाँ छोक्रासहित पिसेर यसको रसहरू निकाल्दैछु। यसलाई सबै एउटा छान्नीमा छानेर यसको रसहरू तारेर छोक्रा तार्नु पर्दछ। मैले छोक्रा तार्नको लागि ग्राइन्डर पनि पखालेर राखेकी छु। यसबाट जति सकिन्छ त्यति जुस निकाल्न सक्नुपर्छ, रस निकाल्नुपर्छ। हामी त्यसबाट नै तरकारी बनाउने अथवा दाल बनाउने गर्छौँ अथवा मकैको फाँडो बनाउने गर्दछौँ। मैले यहाँ पानीले पनि पखालेर छोक्राहरूलाई पानीले पखालेर पनि गर्दैछु। अब सबै छोक्राहरू मकैको छोक्राहरूलाई यसरी निचारेर रस निकाल्नुपर्छ। मैले सबै रसहरू तयार गरिसकेको छु। अब यसको हामी तरकारी बनाउँछौँ, दाल बनाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला कराही बसाल्ने, कराहीमा तेल राख्ने। तेल राखिसकेपछि यसलाई एकछिन तातो हुन दिने। तेल राखिसकेपछि यसमा मेथी फुराउने, मेथीको साथसाथै जिरा फुराउने। जिरा पनि फुराइसकेपछि टिमुर फुराउने। टिमुर फुराएपछि यसमा लाम्चो लाम्चो गरेर काटेर राखेको लसुन पनि फुराउनुपर्छ। मैले सबै थरी फुराइसकेकी छु। लसुन अलि रातो भए अब प्याज पनि फुराउने। प्याज फुराइसकेपछि यसलाई एकछिन सफ्ट हुने बेलासम्म फ्राई गर्ने। त्यसपछि हरियो खुर्सानी राख्ने स्वाद अनुसार, पिरो मनपर्छ भने अलि बढी राख्ने। त्यसपछि बेसार, खुर्सानी स्वाद अनुसार राख्ने। त्यस्तै गरेर करी पाउडर राख्ने। मैले यहाँ करी पाउडर राखेको छु, पिने राखेको धुलो मसला राखे पनि हुन्छ। त्यस्तै गरेर अब स्वाद अनुसार नुन राख्ने। नुन राखिसकेपछि सुक्खा मसलाहरूलाई एकछिन तेलमा भुट्ने। तेलमा भुटिसकेपछि अब यसमा पिसेर राखेको अदुवा र लसुनको पेस्ट राख्ने। अदुवा र लसुनको पेस्टलाई पनि एकछिन मसलाहरूसँग भुट्नुपर्छ। तेलमा राम्रोसँग भुटिसकेपछि यसमा गोलमेडा राख्ने। गोलमेडा अमिलो अमिलो मनपर्छ भने धेरै गोलमेडा राख्ने। त्यस्तै गरेर गोलमेडा राखिसकेपछि भुटेर यसलाई एकछिन छोपेर पकाउनुपर्छ 2-3 मिनट जति। छोपेर यसलाई पकाइसकेपछि एकछिन निकाल्ने। निकालेर तेल माथि निकालिसकेपछि मसलाहरू पाक्यो भन्ने जान्नुपर्छ। र अब यसमा पिसेर राखेको मकैको रस राख्ने। मैले यहाँ मकैको रस राख्दैछु। मकैको रस राखिसकेपछि स्टार्च पनि राख्नुपर्छ। बाक्लो खालको मकैको पाँडो मनपर्छ भने पिठो पनि राख्नुपर्छ। मन पर्दैन भने चाहिँ रस मात्र राख्ने। पातलो पातलो मनपर्छ भने रस मात्र राख्ने। त्यस्तै गरेर मैले यहाँ भाँडा पखालेर पनि राखेको छु। एकछिन यसलाई अब पकाउनु पर्छ। अलिअलि उम्लन दिनुपर्छ। अलिअलि उम्लिसकेपछि बाक्लो हुन्छ। यसमा आफूलाई चाहे जति तातो पानी राख्ने। मलाई यहाँ धेरै चाहिएको छैन, 1 कप मात्र चाहिएको छ एक्स्ट्रा। त्यही भएर तातो पानी एक्स्ट्रा 1 कप राख्दैछु। त्यसपछि पानी राखेपछि उमाल्ने। उमालिसकेपछि यसमा अब काटेर राखेको हरियो धनियाँले गार्निस गर्ने। तयार हुन्छ हाम्रो मकैको फाँडो अथवा मकैको दाल।
मकैको फाँडो तयार गरिसकेपछि अब हामीले बाँकी रहेको मकैको छोक्रा अन्डा बनाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला एउटा बोलमा मकैको बाँकी रहेको छोक्राहरू राख्ने। मैले यहाँ सबै खनाउँदैछु। मकैको छोक्राहरू सबै खनाइसकेपछि अन्डा बनाउनको लागि चाहिँ प्याज खुर्सानी राख्नुपर्छ। त्यस्तै गरेर धनियाँ पनि राख्ने। सधैँ जसरी अन्डा बनाए जसरी बनाउनु पर्छ। त्यस्तै गरेर नुन पनि राख्ने, रातो धुलो खुर्सानी, अनि त्यसलाई राम्रोसँग मोल्ने। अरू बेला म अन्डा बनाए जसरी बनाउने हो। अलिकति तेल राख्ने। तेल राखिसकेपछि यसलाई राम्रोसँग मोल्ने। मोलिसकेपछि मैले यहाँ यसमा अन्डा मिसाउँदैछु दुईवटा जति। हजुरहरूलाई अलिक बढी मनपर्छ भने बढी नै मिसाए पनि हुन्छ। मैले चाहिँ दुईवटा मात्र मिसाउँदैछु। दुईवटा मिसाइसकेपछि यसलाई राम्रोसँग फिट्नुपर्छ, सबै मिक्स हुने गरेर। राम्रोसँग सबैसँग मिक्स हुने गरेर फिटिसकेपछि यसको कन्सिस्टेन्सी मिलाउनको लागि अलिकति दुध पनि एड गर्ने। मैले यहाँ 10 ml जति दुध पनि एड गरेकी छु। दुध एड गरिसकेपछि यसलाई मिक्स गर्नुपर्छ। दुध एड गऱ्यो भने स्वाद पनि मिठो आउने गर्छ। त्यसपछि प्यान बसाल्ने। मैले यहाँ घिउ राखेकी छु, हजुरहरूलाई तेल राखे पनि हुन्छ। घिउ राखिसकेपछि यसमा अब एग राख्ने, अन्डाको मिक्सचर राख्ने। अन्डाको मिक्सचर राखिसकेपछि यसलाई मिलाउनु पर्छ तावामा। मैले यहाँ तावामा मिलाउँदैछु। मिलाइसकेपछि यसलाई अब पाक्न दिनुपर्छ 2-3 मिनट छोपेर। मैले यहाँ छोप्दैछु। छोपेर पकाइसकेपछि 2-3 मिनटमा यो तयार हुन्छ। 2-3 मिनटमा सबै सेट भइसकेपछि यसलाई प्लेटको सहायताले अर्को साइड पनि पकाउनको लागि पल्टाउनु पर्छ। मैले यहाँ पल्टाउँदैछु। पल्टिसकेपछि अर्को साइड पनि 2-3 मिनट राम्रोसँग पकाउनु पर्छ। पकाइसकेपछि यसरी तयार हुन्छ अन्डा। तयार भएको मकैको खोलेर अन्डालाई खानासँग खान सकिन्छ। थ्याङ्क यू फर वाचिङ।